नमस्कार। लकडाउन प्रभावमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। कोभिड-19 को संक्रमणलाई रोक्नका लागि सरकारले मुलुकलाई लकडाउन गरेको आज हामी 25औं दिनमा आइपुगेका छौं। 25औं दिनसम्म आइपुग्दाखेरि यति बेलामा राजधानी सुनसान देखिएको छ भने राजधानी बाहिरका सडक र बजारहरू पनि सुनसान देखिएका छन् र सरकारले गत चैत्र 11 गतेदेखि मुलुकमा लकडाउन गरेको छ। त्यसपश्चात चौथो पटक समय थप गरे वैशाख 15 गतेसम्म मुलुक लकडाउन गर्ने सरकारले घोषणा गरेको छ। लकडाउनलाई आम नेपालीहरूले स्वागत योग्य रूपमा लिएर यसको कार्यान्वयन गरिरहँदाखेरि के छ त त्यहाँको समग्र विषयवस्तु, पछिल्लो अवस्था, सुरक्षा अवस्था लगायत विभिन्न विषयमा हामीले यहाँहरूलाई विभिन्न प्रदेशको बारेमा जानकारी दिइरहेका छौं। यति बेलामा फेरि पनि हामी लाग्छौं धरान सुनसरीतर्फ। हाम्रा सहकर्मी हिमालजङ थापा त्यहाँको पछिल्लो वस्तुस्थिति बारेमा जानकारी दिनका लागि हामीसँग प्रत्यक्ष हुनुहुन्छ। हिमालजी सुन्दै हुनुहुन्छ? 25औं लकडाउनको विशेष दिनमा छौं हामी। काठमाडौँ उपत्यका सहित विभिन्न देशभरका सहर बजार सुनसान रहेका छन् र कोरोनाको जुन भाइरस एउटा रोकथाम गर्नका लागि सरकारले जुन खालको एउटा पहल कदमी चालिरहेको छ, यति बेलामा आम जनताले यसमा सरकारलाई सहयोग गरिरहेका छन् र हामीले त्यहाँको पछिल्लो अवस्था के छ, त्यहाँको अस्पतालको अवस्था के छ, क्वारेन्टाइनको अवस्था के छ, आइसोलेसन बेडको अवस्था के कस्तो छ र यदि यो विषयले महामारीको समय लिएर आयो भने यो संकटका लागि त्यहाँको स्थानीय सरकार, प्रदेश सरकारहरू पूर्व तयारी रूपमा बसेका छन् वा छैनन्, यी विषयमा पनि जानकारी लिने प्रयास गरिरहेका छौं। यति बेलामा हाम्रा सहकर्मी धरानबाट हिमालजङ खड्का हामीसँग प्रत्यक्ष रूपमा हुनुहुन्छ। हिमालजी। हजुर विनिताजी। के छ अहिले धरानको समग्र अवस्था? लकडाउनमा कडाई हुँदैछ, यसको कार्यान्वयन त त्यहाँको आम सर्वसाधारणले कसरी गरिरहेका छन्, जानकारी दिनुस् न। विनिताजी, सदा जस्तै यसपालि तपाईलाई जुन बन्द थियो त्यो बन्दलाई त्यो रूपलाई लिएका छैनन्। लकडाउन भनेको चाहिँ विशेष हो भन्ने यहाँका आम जनसमुदायको भनाइ छ, सोच छ भने यहाँको जनसमुदायहरू एकदमै आफू नै घर बसेर डटेर चाहिँ लकडाउनको पूर्ण नियम पालना गरिरहेका छन्। यद्यपि यहाँ धरानमा चाहिँ केही बाहिरबाट बसोबास गरेर आएर काम गरी खानेहरू चाहिँ जो चामल दाल सकिएको अवस्था छ उनीहरू चाहिँ भने यथार्थ रूपमा बाहिर निस्किने गर्छन्। जो लकडाउन उल्लङ्घन गरेको रूपमा सजाय पनि भोगिरहेका छन्। यहाँ स्थानीय प्रशासनले चाहिँ 2 घण्टासम्म पब्लिक स्कुलको प्राङ्गणमा लगेर चाहिँ 2 घण्टासम्म ओरिएन्टेसन क्लास दिने गरेका छ भने हो त्यसरी यहाँका भाडामा बसेकाहरूलाई चाहिँ सबभन्दा बढी बाहिर निस्किने उनीहरू चाहिँ अब खाना किन्नको लागि, खाद्यान्न किन्नको लागि चाहिँ दोकानसम्म पुग्दाखेरिको अवस्थामा उल्लङ्घन गर्नेहरू दैनिक लगभग 100 को संख्यामा चाहिँ समातिएर चाहिँ सबलाई ओरिएन्टेसन क्लास लिइरहेका छन्। यद्यपि केही समय यता अस्ति 19 गतेदेखि यता झन् थप कडाई गरेको छ यहाँको स्थानीय प्रशासनले भने 19 गतेदेखि यता चाहिँ कमी हुँदै गएको अवस्था देखिन्छ। विनिताजी, के छ त्यहाँको बजार खुल्ने समय कति बजे छुट्याइदिएको छ? बिहान बेलुकाको लागि छुट्टै छ वा एकपटकका लागि मात्रै सरकारले वा त्यहाँको स्थानीय प्रशासनले त्यो समयलाई छुट्याएको अवस्था हो? के छ व्यवस्था? स्थानीय प्रशासनले यहाँ कुनै पनि समय तोकेकै छैन। यहाँ बजार खोल्ने भनेर दिएको छैन है। यहाँ चाहिँ तपाईलाई अब खाद्यान्न, अत्यावश्यक खाद्यान्नको सामग्रीहरू चाहिँ फोन गरेर यहाँका व्यापारिक व्यवसायीहरूले चाहिँ होम डेलिभरी गर्ने व्यवस्था मिलाएको छ भने यद्यपि केही किराना पसलहरू साँझ परेपछि खुल्ने गरेका छन्। यहाँका स्थानीयहरूले लुकी गएर किन्ने अवस्था छ। त्यो किनेको अवस्थामा पनि सामाजिक दूरी मिलेन भने त्यहाँ स्थानीय प्रशासनले ती अवस्थामै कारबाही गर्छ। यद्यपि यहाँनिर साँझ परेपछि चाहिँ केही छिटपुट खुल्ने गरेको देखिन्छ। विनिताजी, आकस्मिक सेवाका लागि जस्तो दैनिक उपभोग्य सरसामानको लागि सरकारले धेरै ठाउँमा बजार खोल्ने समयलाई तोकेको पनि छ। यदि धरान सुनसरीमा यस्तो छैन, होम डेलिभरीकै व्यवस्था छ भनेदेखि अहिले त्यहाँको समग्र अरू बजार अवस्था चाहिँ के छ त? यहाँका समग्र बजार अवस्था हेर्ने हो भने यतिखेर सुनसान अवस्था छ। साँझ परेपछि यहाँका केही खाद्यान्नको, अत्यावश्यक खाद्यान्नको किराना पसलहरू चाहिँ खुल्ने गरेका छन् भने अरू सबै सुनसान अवस्था छ। यहाँ कुनै पनि कुराको अभाव हुन नगरपालिकाले भनेसँगै नगरपालिकासँग उद्योग वाणिज्य सङ्घले पनि समन्वय गरेको छ र यहाँका ठुल्ठुला व्यवसायीहरूले पनि समन्वय गरेर चाहिँ टोल फ्री नम्बर राखेर अथवा कल गरेको भरमा चाहिँ घरैसम्म होम डेलिभरी गरिदिने व्यवस्था मिलाएर यहाँका जनता बाहिर नजाउन्, भित्र अवस्थामा कसरी सेवा दिन सकिन्छ भन्ने कुरालाई चाहिँ थप प्रगाड गर्दै लगिएको छ। विनिताजी,
अहिले त्यहाँको समग्र स्वास्थ्य अवस्था के रहेको छ? जस्तो कोभिड-19 का लागि केही जुन आशंका लागेर त्यहाँ पुग्ने मानिसहरू होलान्, केही अन्य रोगका बिरामीहरू पनि होलान्, समग्र एउटा अस्पतालको व्यवस्थापन कसरी गरिएको छ यति बेलामा? बिन्ताजी, तपाईँलाई केही समय अगाडि अस्ति 19 गते चाहिँ यता धरानको सबैभन्दा ठुलो कृषि उपज बजार थियो, जुन पूर्व क्षेत्र लगायत धरानको पनि समग्र सब्जी बजारहरू उसैले हेर्थ्यो भने अहिले त्यहाँनिर चाहिँ भारततर्फबाट आउने गाडीमा चाहिँ एकजना व्यक्तिलाई चाहिँ कोभिड-19 को आशंका गरियो भनेर चाहिँ स्थानीयले त्यहाँनिर चाहिँ विरोध जनाइसके पछाडि अहिले त्यो कृषि उपज बजार सिल गरिएको छ। सिल गरेर 1 हप्ताका लागि बन्द गरिएको छ। त्यो गर्दाखेरि तरकारी, दैनिक उपभोग्य तरकारीहरू चाहिँ निकै अभाव देखिएको छ धरानमा। भने त्यो इन्डियाबाट आउने व्यक्तिहरूलाई चाहिँ क्वारेन्टाइन फुच्रे आर्मी क्याम्पमा क्वारेन्टाइन बनाइएर उहाँ राखिएको छ। त्यहाँबाट चाहिँ परीक्षण गरिन्छ, नेगेटिभ भएकालाई चाहिँ त्यही राखेर 21 दिनसम्म हेरिन्छ भने त्योभन्दा पनि जटिल अवस्थामा पुगेकालाई घोपाले चाहिँ स्वास्थ्य विज्ञान प्रतिष्ठान यहाँ घोपा छ, घोपामा चाहिँ तपाईँलाई आइसोलेसन वार्डहरूको व्यवस्था गरिएको छ। आइसोलेसनमा राखेर उपचार गर्ने गरिएको छ। यद्यपि बीचमा केही समय अगाडि अस्ति तपाईँलाई विष्णुपादुका स्वास्थ्य चौकीका एकजना स्वास्थ्यकर्मीमाथि प्रहरीले कुटपिट गरिसके पछाडि स्वास्थ्य क्षेत्रमा काम गर्ने यहाँ कार्यरत जति पनि छन् उनीहरू आन्दोलित पनि बन्न पुगेका थिए भने हिजै मात्र मेयरले, यहाँका मेयर साहबले चाहिँ राखेर प्रहरी र स्वास्थ्यकर्मी समन्वय गराइसके पछाडि फेरि सामान्य बन्दै गइरहेको छ। विनिताजी, अब मलाई फेरि पनि यो कुरा जानकारी गराउनुहोस् कि त्यहाँको अस्पतालहरूमा कोभिड-19 को आशंका लागेका व्यक्तिहरूको स्वाब सङ्कलन लिने काम भएको छ वा छैन? कन्ट्र्याक्ट ट्रेसिङबाट त्यो विधिलाई अपनाएर परीक्षणको दायरालाई ल्याइसके पश्चातको त्यहाँको अवस्था के छ? अहिलेको अवस्था हेर्ने भने यहाँ बीपीकेएसएसले आफै स्वाब परीक्षण गर्छ। नेगेटिभ भेटिएकालाई यहाँनिर क्वारेन्टाइनमा लगेर राखिन्छ भने केही आशंका गरिएकोलाई चाहिँ फेरि पूर्ण रूपमा चेक गर्नुपर्ने भएकाले त्यसलाई चाहिँ लगेर तपाईँलाई उसमा आइसोलेसनमा राख्ने गरिएको छ। अहिले तपाईँलाई बीपीकेएसएसले करिबन 190 जनाको स्वाब परीक्षण गरिसकेको अवस्था छ भने सबैमा नेगेटिभ भेटिएको छ। अब 1 जनामा आशंका गरिएर आइसोलेसनमा राखिएको छ। त्यो पनि तपाईँलाई हिजै मात्र नेगेटिभ भेट्यो। अब उहाँलाई हामी क्वारेन्टाइनमा लगेर राख्छौँ र 21 दिनसम्म उहाँको नियम पुरा भइसकेपछि उहाँलाई हामी छोड्छौँ भनेर चाहिँ बीपीकेएसएसले जानकारी गराएको थियो। राहतको सवालमा के हुँदैछ त्यहाँ? जुन एउटा विपन्न नागरिक, विभिन्न खालका बस्तीहरू होलान् जसको एउटा चुलो बाल्नको लागि पनि निकै सकस परेका समस्याहरू पनि होलान्, यसतर्फ त्यहाँको स्थानीय प्रशासन, नगरपालिकाहरूले कतिको ध्यान दिएका छन्? राहतको सवालमा भेदभावको गुनासोहरू धेरै आइरहेको छ, त्यहाँको अवस्था के हो? यहाँको अवस्थालाई बुझ्ने हो भने हामी त्यही बस्तीसम्म पुगेर जो हामीले रिपोर्टिङ गराएको थियौँ त्यो बस्तीसम्म पुग्दाखेरिको अवस्थामा के छ भने यहाँ सुकुम्बासी अवस्था धेरै छ। धरानमा सुकुम्बासीको अवस्था धेरै भएकोले गर्दाखेरि यहाँ वडाहरूले चाहिँ हामीलाई राम्रो रूपमा हेरेन। हामीलाई चाहिँ भने जस्तो हामीलाई चाहिँ राहत वितरण भएन। हामी दिनरात भोकै बस्ने अवस्था छ, हामी चिउरा खाएर बसिरहेका छौँ भनेर हामीलाई जनगुनासो आएको हो। हामीले यो विषयमा वडाध्यक्षहरूसँग पनि विषय वस्तु राखेर समन्वय गरेर हाम्रो नगरपालिकाबाट छुटेको बजेट र हामीले उठाएको बजेटबाट हामीले बाँडिरहेका छौँ। यद्यपि अब कतिपय छुट्न सक्नुहुन्छ, छुट्न सकेकोलाई हामी पूर्ण रूपमा वितरण गर्छौँ भनेर यहाँका वडाध्यक्षहरूले पनि जानकारी गराउनु भएको थियो। अन्यत्र ठाउँबाट चाहिँ जुन पढ्नका लागि आएका विद्यार्थीहरू छन् सो विद्यार्थीहरू चाहिँ धेरै नै अवस्था जीर्ण अवस्थामा पुगेको अवस्था छ भने यहाँका राजनीतिक पार्टीका भातृ सङ्गठनका जति पनि युवाहरू छन् त्यो युवाहरूले चाहिँ आफैबाट पैसा उठाएर चाहिँ विद्यार्थीहरू र सुकुम्बासी बस्तीहरूमा लगेर चाहिँ खाना रासन वितरण गरिरहेको पाएको थियौँ हामीले। विनिताजी, अर्को जो क्वारेन्टाइनमा बसेका छन्, आइसोलेसनमा बसेका होलान्, तिनीहरूको अवस्था के छ र क्वारेन्टाइनमा धेरै जस्तो मापदण्ड नपुगेको भनेर समाचारहरू आइरहँदाखेरि धरान सुनसरीको क्वारेन्टाइन कतिको सुरक्षित छन्? त्यहाँ बसिरहेका मानिसहरूको पछिल्लो स्वास्थ्य अवस्था के कस्तो छ? सरसफाइमा कतिको ध्यान दिएको छ? विनिताजी, यस विषयमा तपाईँलाई क्वारेन्टाइनमा यहाँ फुच्रे आर्मी क्याम्पभित्र राखिएको छ। आर्मी क्याम्पले एकदम सुरक्षा कडा गरिएको छ भने त्यहाँभित्र सरसफाइ लगायत सबै कुराहरूलाई एकदम भरिपूर्ण बनाइएको छ। यहाँ जति पनि क्वारेन्टाइनमा आएर बसेकाहरूसँग हामीले सोधेका थियौँ, यहाँ हामीलाई खान बस्न लगायत सम्पूर्ण कुराहरूमा कुनैमा पनि अभाव छैन। यद्यपि यहाँ के छ भने हामीलाई चाहिँ थुनेर राखे जस्तो फिल भइरहेको छ, अनुभव भइरहेको छ भनेर
त्यहाँको क्वारेन्टाइनमा बसेकाहरूले भनेका थिए भने एकदमै कडाइको रूपमा चाहिँ क्वारेन्टाइनमा पनि एकदमै कडाइको रूपमा चाहिँ आर्मीहरूले राखेको अवस्था छ। अन्य क्षेत्रको भन्दा पनि विनिता चाहिँ यहाँनिर भने क्वारेन्टाइनमा राखिएका व्यक्तिहरूको स्वास्थ्य अवस्था जस्तो अवस्थामा ल्याइएको छ, मलाई केही पनि भएको छैन, अवस्था सामान्य छ भनेर चाहिँ हामीलाई क्वारेन्टाइनमा बसेकाहरूले चाहिँ जानकारी गराएका थिए विनिताजी। हस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। पाउनुहुन्थ्यो धरान सुनसरीबाट हाम्रा सहकर्मी हिमालजङ खड्का। पछिल्लो त्यहाँको अपडेट के छ, क्वारेन्टाइनमा बसिरहेका मानिसहरूको समग्र स्वास्थ्य स्थिति के छ, बजारको अवस्था के छ र लकडाउनको 25औं दिनसम्म आइपुग्दाखेरि कार्यान्वयनता के कसरी भइरहेको छ, त्यहाँको जनजीवन सामान्य अवस्थामा छ वा छैन, चुनौती के देखा परिरहेको छ, यिनै विषयमा उहाँले हामीलाई जानकारी गराउनु भएको छ। अहिले धरानमा यदि लकडाउन उल्लङ्घन गरेको अवस्थामा त्यहाँ 2 घण्टासम्म स्कुलको प्राङ्गणमा राखेर कारबाही गरिएको छ र विभिन्न खालका जनचेतनाका कुराहरू त्यहाँ सिकाइने गरिएको छ र जहाँ होम डेलिभरीको व्यवस्था पनि गरिएको छ। यदि सर्वसाधारणलाई दैनिक उपभोग्य सरसामानहरू खरिद गर्नुपर्नेछ भने उनीहरूले हेल्पलाइन नम्बरमा, त्यहाँको टोल फ्री नम्बरमा कुराकानी गर्न सक्छन् र होम डेलिभरीको व्यवस्था पनि त्यहाँ रहेको छ। यद्यपि बजार खुल्ने समय त्यहाँ निश्चित रूपमा तोकिएको छैन, समग्र रूपमा जनजीवन सामान्य रहेको भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। दर्शक, लकडाउनको हामी आज 25औं दिनमा छौँ। जारी लकडाउनलाई सरकारले थप कडाई पनि गरेको छ र 4औं पटक समय थप गरेर वैशाख 15 गतेसम्मका लागि लकडाउनलाई लम्ब्याएको छ। कोरोना संक्रमितहरू अहिलेसम्म 16 जना पुगेको र 15 जनाको उपचार भइरहेको र 1 जना उपचार पश्चात घर फर्किसकेको भनेर स्वास्थ्य जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले जानकारी दिनुभएको छ भने अहिलेसम्म हेर्दाखेरि 77 वटा जिल्ला र 7 प्रदेशका बजारहरू सुनसान अवस्थामा रहेका छन् र आम सर्वसाधारणले यसलाई कार्यान्वयन पनि गरेका छन्। पछिल्लो समयमा हेर्दाखेरि विश्वलाई नै कोभिड-19 ले आक्रान्त पारिरहेको छ। महामारीका रूपमा फैलिरहेको कोरोना संक्रमितहरूको संख्या यति बेलामा विश्वमा 21 लाख भन्दा बढी पुगिसकेको छ र अझै पनि संक्रमितहरूको संख्या बढ्ने क्रममा नै रहेको छ र कोरोना संक्रमणबाट विश्वमा 1,45,480 जनाको यति बेलामा ज्यान गइसकेको छ भने 5,47,000 भन्दा बढी कोभिड-19 को उपचार पश्चात उनीहरू घर फर्किसकेको तथ्याङ्क अहिलेसम्म छ र नेपाल सरकारले पनि यस्तो खालको संकट वा यो संकट आउनुभन्दा अगावै अहिलेसम्म जतिजना 16 जनामा संक्रमितहरू भेटिसकेपछि यो स्थिति यही रोक्नका लागि सतर्कता अपनाउनका लागि लकडाउनलाई निकै कडाई गरिरहेको छ। थप अपडेट के छ, परीक्षणको दायरालाई फराकिलो बनाइरहँदाखेरि स्वास्थ्य मन्त्रालयको अहिलेसम्मको तथ्याङ्क के रहेको छ, उहाँ स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटा के भन्नुहुन्छ त? 2 तरिकाबाट परीक्षण गरिरहेका छौँ, एउटा PCR विधिबाट, एउटा र्यापिड डायग्नोस्टिक टेस्ट गरेर। PCR विधिबाट भएको जम्मा परीक्षण 7,240 वटा छ र आजको दिनमा गत 24 घण्टामा 369 वटा परीक्षण भएका छन्। त्यसैगरी र्यापिड डायग्नोस्टिक किटबाट भएको परीक्षण जम्मा अहिलेसम्म 12,192 वटा हो। त्यसमध्ये गत 24 घण्टामा 3,263 वटा भएका छन्। यसरी कुल जम्मा 19,432 वटा परीक्षण भइसकेको छ। आरडीटी परीक्षणको अवस्थाको बारेमा जानकारी गराउन चाहन्छु। 77 जिल्लाका जम्मा 8 जिल्ला बाँकी छन्। ताप्लेजुङ, इलाम, ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु, मनाङ, रुकुम पूर्व र डोल्पा गरेर 8 जिल्ला बाहेक अन्य सबै जिल्लामा र्यापिड डायग्नोस्टिक टेस्ट चाहिँ सुरु भइसकेको छ र यी 8 जिल्लामा पनि हुने क्रममा नै छ। हालसम्म विभिन्न जिल्लामा आरडीटी केही पोजिटिभ आएका थिए। ती पोजिटिभ केसहरूको हालसम्मको PCR विधिबाट गरिएको परीक्षण पनि नेगेटिभ आएको छ। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आजको दिनमा 4,901 जना हुनुहुन्छ। त्यसैगरी आइसोलेसनमा रहेका सम्भावित संक्रमितहरू 103 जना, जसमा उपत्यकाभित्र 8 जना र उपत्यका बाहिर 95 जना हुनुहुन्छ। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो कल सेन्टर 1115 र 1133 हो। यी 2वटा कल सेन्टरमा जम्मा गत 24 घण्टामा 2,879 वटा कलहरू हामीलाई प्राप्त भएका छन्। ती कलहरूको हामीले सम्बोधन गरेका छौँ, जवाफहरू दिएका छौँ। त्यसैगरी हाम्रो मोबाइल एप, हाम्रो स्वास्थ्य नामको मोबाइल एप छ र हाम्रो
वेब पेज छ छुट्टै कोभिड-19 को बारेमा, त्यो covid19.mohp.gov.np नामको। यी दुईवटा एप्लिकेसनहरूमा क्वारेन्टाइनमा बस्नुभएका व्यक्तिहरू जसको स्वास्थ्य स्थिति आफैले स्वमूल्याङ्कन गर्ने विधिबाट इन्ट्री गराउनु भएको छ, उहाँहरूको गत 24 घण्टाको सङ्ख्या 804 जना छ। यसरी हालसम्म 18,434 जनाले आफ्नो स्वमूल्याङ्कनको लागि इन्ट्री गराइसक्नु भएको छ र रेड जोनमा गत 24 घण्टामा 6 जना हुनुहुन्छ। यसरी कुल रेड जोनमा हुनेको सङ्ख्या 247 पुगेको छ। यो रेड जोनमा भएको सम्भावित सङ्क्रमित हुन सक्ने भएकोले हामीले उहाँहरूको ट्रेसिङ कार्य अगाडि बढाइसकेका छौँ र केही म फेरि पनि यहाँहरूले आफ्नो अपडेट गराइदिनु होला भन्न चाहन्छु। केहीको हामीले सम्बोधन गरिसकेको अवस्था छ भने केहीलाई हामी ट्रेसिङ गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, त्यति बेलामा कोभिड-19ले विश्वको आर्थिक र सामाजिक परिवेशलाई आक्रान्त बनाएको छ भने अब शैक्षिक अवस्थालाई पनि यसले धराशायी बनाउँदै लगेको छ। यति बेलामा शैक्षिक क्षेत्रमा यसले एउटा विभिन्न खालको समस्याहरू देखाइरहँदाखेरि अब शैक्षिक रूपमा यो महामारीको अन्त्यपछि कसरी अगाडि लैजाने भन्ने एउटा सवाल पनि उठिरहेको छ। शिक्षा क्षेत्रमा परेको प्रभाव र यसबाट एउटा नयाँ परिवर्तन, शिक्षा क्षेत्रको अबको आवश्यकता कस्तो हुन्छ त? यसमा शिक्षा विज्ञहरूले विभिन्न प्रकारको भनाइहरू पनि राख्न थालेका छन् र विभिन्न दृष्टिकोणबाट विश्लेषण पनि गर्न थालेका छन्। अब पूर्वीय चिन्तन पश्चिमा प्रविधिको संयोजनबाट अबको शिक्षण विधि अगाडि ल्याइनुपर्छ भन्ने विज्ञहरूको पनि समाजमा कमी छैन र कोरोना संक्रमणको जोखिम जुन बढिरहेको छ र सरकारले यसको संक्रमणलाई रोक्नका लागि जसरी मुलुकलाई लकडाउन गरेको छ, आम बालबालिकाहरू यति बेलामा घरभित्रै बसिरहेका छन् र सबैभन्दा ठुलो समस्या उनीहरू स्कुल जान पाएका छैनन्, साथीभाइसँग भेटघाट गर्न पाएका छैनन्, खेल्न पाएका छैनन् र जसरी उनीहरूको एउटा सामान्य दैनिकी योभन्दा विगतमा व्यतीत भइरहेको थियो त्यस प्रकारको जनजीवन उनीहरूले व्यतीत गर्न पाइरहेका छैनन्। घरभित्रै बसिरहँदाखेरि बालबालिकामा विभिन्न प्रकारका समस्या देखिन सक्छन्। उनीहरूले यो समयलाई एउटा फुर्सदको समयलाई कसरी सदुपयोग गर्ने, व्यतीत गर्ने भनेर एउटा भेउ पाउन नसकिरहेका हुन्छन् र यो समयमा अभिभावकहरूले पनि धेरै कुरा चाहिँ ध्यान दिनुपर्ने हुनसक्छ र WHO ले यति बेलामा बालबालिकालाई खुसी राख्नुपर्ने, घरभित्रै बसेर त्यो समयलाई सदुपयोग गर्नुपर्ने भनेर पनि सल्लाह सुझाव दिइरहेको छ। यस्तैमा अहिलेको लकडाउनको समयमा बालबालिकाको ख्याल कसरी गर्ने त? यिनै विषयमा हामीसँग यति बेलामा कुराकानी गर्नका लागि एसवाइएस स्कुलका निर्देशक सुरेन्द्र अम्मागाईज्यू प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुरेन्द्रजी, स्वागत छ यहाँलाई। धन्यवाद। अब यो कोरोना संक्रमणको बढ्दो जोखिम, सरकारले लकडाउनको समयलाई चौथौं पटक थप गरिरहँदाखेरि एउटा सबैभन्दा मुख्य सवाल बालबालिकाहरूकै यता चिन्तन र चासो बढ्न थालेको छ। घरभित्रै छन् उनीहरू। अब मलाई यो कुरा भन्नुहोस् कि यो समयमा बालबालिकाहरूको ख्याल कसरी गर्ने, उनीहरूलाई कस्तो व्यवहार चाहिँ हामीले सिकाउनु पर्छ? थ्याङ्क यू फर दिस अपर्च्युनिटी। अनि मुख्य गरेर चाहिँ के छ भनेदेखि हाम्रो बालबालिकाहरू जो SEE 11-12 भन्दा बाहेक 9 सम्मको जुन बालबालिकाहरू छन् उनीहरूको त वास्तवमा भन्ने पनि यो उनीहरूको सेसन ब्रेक, यो एकाडेमिक सेसन ब्रेककै बेला नै छन् अझै पनि भने हामी त्यति धेरै आत्तिहाल्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन यसमा चाहिँ, होइन? तर पनि के छ भनेदेखि अहिले अघि तपाईँले भन्नुभयो जस्तो हाम्रो बालबालिकाहरू बाहिर जाने, डुल्ने, घुम्ने र साथीभाइसँग भेटघाट गर्न नपाउँदाखेरिमा उनीहरूलाई थोरै प्यानिक चाहिँ हुनसक्छ। तर त्यसलाई कसरी इफेक्टिभली घरभित्रै इन्गेज गराउने भन्ने कुरा चाहिँ पेरेन्ट्सहरूको आफ्नो दायित्व हुन आउँछ। भने पेरेन्ट्सहरूले चाहिँ विशेष गरेर चाहिँ अब यो अहिलेको जुन लकडाउनको स्थिति छ यसबाट चाहिँ हाम्रो बालबालिकाले प्रशस्त अन्य कुराहरू पनि सिकेको छ जस्तो मलाई लाग्छ। बेसिकली पर्सनल हाइजिन कसरी मेन्टेन गर्ने, होइन, अनि आफ्नो वरिपरिको वातावरणलाई कसरी मेन्टेन गर्ने, कसरी त्यो हाइजेनिक बनाउने भन्ने कुरामा चाहिँ हाम्रो छोराछोरीहरू चाहिँ, हाम्रो बालबालिकाहरू चाहिँ यतिखेर लागि पनि परेका छन् र उनीहरूले बेसिकली यो कुरो सिकेका छन् र यसले मेरो विचारमा लङ टर्म असर गर्छ जस्तो मलाई लाग्छ। असर इन द सेन्स हाम्रा बालबालिकाहरू कसरी पर्सनल हाइजिन, सेनिटेसन कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ उनीहरूले धेरै कुरा सिकेका छन् जस्तो मलाई लाग्छ। अर्को एउटा कुरा जस्तो
बालबालिकाहरूलाई कोभिड-19 को बारेमा एउटा समग्र मानिसले नै अहिलेसम्म त्यति राम्रोसँग बुझ्न सकेका छैनन्। एक त यो भाइरस नयाँ छ, यसको बारेमा नै जनचेतना फैलाउन कति गाह्रो भइरहेको अवस्थामा बालबालिकाको एउटा त्यो निर्दोष विभिन्न खालको क्वेसनहरू पनि अभिभावकले सुन्नु परिरहेछ। हामी कहिले बाहिर जाने, कहिलेबाट हामी बाहिर निस्किन पाउँछौँ, विद्यालय कहिले खुल्छ भने जस्तो धेरै सवालहरू उनीहरूले आफ्नो प्यारेन्ट्सलाई गरिरहेको अवस्थामा उनीहरूको एउटा मनोवैज्ञानिक असर पनि पर्ने हो कि जस्तो पनि देखिएको छ। यो लकडाउन थपिँदै जाँदाखेरि यसलाई कसरी ख्याल गर्ने, उनीहरूलाई खुसी कसरी बनाउने? को एड्रेस गर्नु खोज्नु भएको जुन एरिया छ बहुत महत्त्वपूर्ण कुरो हो। हजुर। र हाम्रो बालबालिकाहरूलाई यो मेन्टल हेल्थमा समस्या आउन सक्छ। त्यसैले हामीले चाहिँ बेसिकली उनीहरूलाई जस्तो मैले के गरिरहेको छु भन्ने कुरा गर्ने हो भने अब हामीसँग भएका बालबालिकाहरू चाहिँ विभिन्न काममा विशेष गरेर यतिखेर अब टाइपिङ स्किलहरूलाई इन्हान्स गर्ने होइन, घरमा बसेर अहिले हाम्रो बेसिकली के भइरहेछ भने एउटा दुईटा अङ्ग्रेजी मात्रै चलाएर टाइपिङ गर्ने चलन छ हिजो आज। र उनीहरूले 10 अङ्ग्रेजी चलाएर कसरी इङ्ग्लिसमा कसरी नेपालीमा सरर टाइप गर्ने भन्ने कुराहरू सिक्दैछन्। क्यालिग्राफी कुरा हुन सक्छ, आर्ट एन्ड क्राफ्टमा हामीले इन्गेज गराउन सक्छौँ। घरमा भएका ठुलाले सानालाई मेन्टरिङ गर्न सक्छ होइन। अब लाइफ स्किल जस्तो कि कुकिङ गर्न सक्छन्, किचन गार्डनमा थोरै काम गर्न सक्छन्। यी यावत कुराहरू छन्, हामीले उनीहरूलाई प्रशस्त के अरे चाहिँ कुराहरू सिकाउन सक्छौँ यो बेलामा। इन द मिन वाइल के छ भनेदेखि अब अहिले यो कोभिड-19 को बारेमा कसरी उनीहरूलाई अपडेट गराउने भन्ने कुरामा अहिले प्रशस्त मिडियामा टिभीहरूमा जस्तो कि यहाँको अहिले जस्तो कार्यक्रम नेपाल सरकारले प्रशस्त प्रत्येक अलिकति ग्यापमा यो कोभिड-19 को बारेमा बताइरहेका हुन्छन्। त्यस कारणले उनीहरूले यो समयमा इन्टरनेटमा इन्गेज छन्, यो समयमा टिभीमा इन्गेज छन्। त्यस कारणले अहिलेको सानो नबुझ्ने नानी बाबुहरूलाई त भन्न सक्दिनँ, तर अलि बुझ्ने उमेर भइसकेका छोराछोरीहरू बालबालिकाहरू विद्यार्थीहरूले कोभिड-19 को बारेमा अहिले प्रशस्त बुझिसकेका छन् जस्तो मलाई लाग्छ। हजुर, जस्तो सामाजिक सञ्जालबाट पत्र पत्रिका त अब अहिले बन्द नै छ होइन, विभिन्न प्रोग्रामहरूको थ्रु उनीहरूले एफएमहरू सुन्न सक्छन्, यसबाट नयाँ अपडेट लिन सक्छन्, के हो कोभिड-19 भनेर जानकारी लिन सक्छन्। जो अलिकति पढ्न लेख्न सक्छन् ती बालबालिकाको सवालमा त यो निकै नै राम्रो पनि भयो। अर्को कुरा, अब धेरै जसो अब फिल्म हेर्ने होइन, टिभीहरू हेरिरहँदाखेरि उनीहरूको फेरि पठन पाठनमा पनि असर पर्ने हो कि भन्ने एउटा चिन्ता पनि भइरहँदाखेरि यो लकडाउनको समयमा चाहिँ अब उनीहरू को पठन पाठन चाहिँ कसरी गराइरहनु भएको छ तपाईहरुले पनि र कसरी गराउनु पर्छ त? हजुर, अर्को महत्त्वपूर्ण प्रश्न र विशेष गरेर अहिले हामीले 9सम्म हैन प्ले ग्रुपदेखि 9सम्म भएको पढ्ने छोराछोरीलाई त हामीले त्यति धेरै पढ्ने पर्छ भनेर इन्गेज गरिरहेको अवस्था छैन। तर के छ भने हाम्रो एसएस हर्मोन स्कुल ले चाहिँ के गरिरहेको छ भनेदेखि 10, 11 र 12 मा भएका विद्यार्थीहरूलाई चाहिँ त्यो गुगल क्लासरुमहरूबाट प्रत्येक दिन जस्तो सब्जेक्ट टिचरले चाहिँ टाइम फिक्स गरेर उनीहरूलाई कहिले कुनै दिन कुन सब्जेक्ट गरेर चाहिँ सबै विद्यार्थीहरूलाई स्क्याटर्ड विद्यार्थीहरूलाई चाहिँ उहाँहरूले चाहिँ क्लासरुममा ल्याउनु भएको छ भर्चुअल क्लासरुममा। र त्यसमा विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफूलाई कन्फ्युजन भएको विषयमा सोधपुछ गर्छन् भने शिक्षक साथीहरूले त्यसलाई स्पष्ट बनाइदिने गरिरहनु भएको छ। त्यस कारणले 10 एसई दिने 11 र 12 कालाई चाहिँ त्यति धेरै होइन कोर्स सकिसकेको अवस्था र अहिले एसई को एक्जाम सरेको अवस्था दिइसक्यो यतिखेर भने 11, 12 अब एक्जाम दिने अवस्थामा थिए। तर अब एसईलाई पनि के छ भने टार्गेट गरेको चाहिँ उनीहरूलाई अब एकदम चाहिँ भ्याकुम जस्तो नहोस्, एकदम भोइड नहोस् भनेर चाहिँ हाम्रो शिक्षक साथीहरूले चाहिँ यो भर्चुअल क्लासबाट चाहिँ उनीहरूलाई यो इन्टरेक्सन भइरहेको अवस्था छ। हजुर, अब यो जुन एसई परीक्षा पनि यति बेलामा स्थगित भएको छ, समग्र रूपमा शिक्षा क्षेत्रलाई हेर्ने भने झनै प्रभावित छ। बालबालिकाको मनोवैज्ञानिक असर त्यता पनि हुन सक्छ। एकातर्फ फेरि कोभिड-19 को जुन संक्रमितहरू बढ्दै जाँदाखेरि अर्को असर हुनु। अभिभावकलाई चाहिँ तपाईँ के सल्लाह दिन चाहनुहुन्छ? अबको समयमा चाहिँ अभिभावकले के कुरामा जोड दिनुपर्छ ताकि आफ्ना बालबालिकाको पढाइ पनि नखस्कियोस्, अझ गुणस्तरीय विभिन्न कुराहरू सृजनशील कुराहरुमा चाहिँ उहाँहरूले ध्यान दिन सक्नुहोस्? सुझाव के दिन चाहनुहुन्छ? अब यतिखेर चाहिँ के छ भनेदेखि अब
अहिले तत्कालको अवस्था यो जुन क्राइसिस छ, जुन क्राइसिस आयो, यसलाई अलिकति एजुकेसन फिल्डमा काम गर्ने साथीहरूले, विज्ञहरूले चाहिँ यसलाई थोरै प्याराडाइम सिफ्ट हो, थोरै हामी अब यसलाई थोरै अपर्च्युनिटीको रूपमा थोरै लर्निङ पनि गर्नेछौँ यो लाइनमा सोचिरहनु भएको जस्तो मलाई लाग्छ। अब अहिलेको अवस्थामा चाहिँ शिक्षक साथीहरू, शिक्षाविदहरूले चाहिँ के भनेदेखि विद्यार्थी भाइ बहिनीलाई घरमै बसेर अब हामी कसरी पढाउन सक्छौँ, कसरी इन्फर्मेसन फ्लो गर्न सक्छौँ भन्ने लाइनमा चाहिँ शिक्षाविदहरू काम गरिरहनु भएको छ जस्तो मलाई लाग्छ यतिखेर। र हामीले सामान्य हाम्रो नलेजले भएसम्म र हाम्रो सामान्य चाहिँ के अरे ज्ञान भएअनुसार चाहिँ जति सक्छौँ हामीले चाहिँ अलिकति भर्चुअली पनि विद्यार्थीलाई अपडेटेड र क्लासरुम इन्टरेक्सन गर्न सकिन्छ है भन्ने लाइनमा हामीले पनि त्यो अलिकति सिकेका छौँ भने अन्य अभिभावकज्यूहरू पनि यसमा के आशावादी हुन जरुरी छ जस्तो मलाई लाग्छ भनेदेखि अब यसबाट केही सिकेर अब शैक्षिक संस्थाहरूले थोरै यो शिक्षण सिकाइमा थोरै प्याराडाइम सिफ्ट आउँछ है भन्ने उहाँले पनि केही आशा गर्दा हुन्छ जस्तो मलाई लाग्छ। भने त्योभन्दा बाहेक चाहिँ अन्य अवस्थामा चाहिँ अब घरमा बसिरहेका छोराछोरी भाइ बहिनी विद्यार्थीहरूलाई चाहिँ अब यो अवस्थामा प्रशस्त हामीले चाहिँ अरू अन्य किताब होइन पढ्ने मेटेरियलहरू हुन सक्छौँ, त्यसमा इन्करेज गरिदिनु भयो भनेदेखि मेरो विचारमा विद्यार्थीहरू, छोराछोरीहरू, भाइ बहिनीहरू इन्गेज पनि हुन्छन् र उनीहरू अहिले जुन क्राइसिसमा त्यति धेरै इन्गेज भएर धेरै सोचेर मेन्टल्ली एकदम प्यानिक जस्तो हुने अवस्था आउँदैन होला जस्तो मलाई लाग्छ। हस्, यहाँको महत्त्वपूर्ण जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद मान्नु। स्कुल निर्देशक सुरेन्द्र मागा यति बेलामा कोरोना संक्रमणको बढ्दो जोखिम र सरकारले लकडाउनको समय अवधि थप गरिरहँदाखेरि बालबालिकामा त्यस पश्चातको केही असरहरू देखा पर्न थालेको छ। एकातर्फ शैक्षिक सत्रहरू बन्द भइरहेको अवस्था र परिवार यानि अभिभावकहरूले विशेष ख्याल गर्नु समय पनि भएको छ। यति बेलामा एक त हामी दैनिक जीवनमा आफ्नो विभिन्न कामको चापले गर्दाखेरि आफ्ना बालबालिकालाई त्यति ध्यान दिन नसकिरहेको अवस्था पनि छ। जीवनशैली निकै व्यस्त छ। अहिलेको मानिसको 21औं शताब्दीमा आइपुग्दाखेरि मानिसहरूले आफ्नो परिवारसँग समय व्यतीत गर्ने त्यति समय छैन। तर कोभिड-19 यो एउटा सङ्कटको समय हो, सङ्क्रमणको समय हो र पनि एउटा परिवारसँग समय व्यतीत गर्नका लागि कोभिड-19ले यो साइट पनि यति बेलामा जुडाइदिएको छ र अभिभावकहरूले बालबच्चालाई कोभिड-19 को बारेमा जानकारी दिने जिम्मेवारीसँगै यो समयको सदुपयोग के कसरी गर्ने, उनीहरूको समग्र रूपमा ख्याल कसरी गर्ने भन्ने यो जिम्मेवारीलाई कसरी वहन गर्नुपर्छ र अहिले जुन एसी परीक्षा सरकारले सारेको छ यस पश्चात यो लकडाउन पश्चात फेरि पनि यो परीक्षाहरू हुनेछन्, अरू रोकिएका परीक्षाहरू पनि सञ्चालन हुनेछन्। यस सम्बन्धमा यति बेलामा बालबालिकाको मनोवैज्ञानिक असरलाई कसरी रोक्ने र उनीहरूलाई कसरी घरभित्रै लकडाउनको समयमा उनीहरूको यो समयलाई सदुपयोग गर्ने भन्ने विषयमा हामीले उहाँसँग जानकारी पनि लिएका थियौँ। आदरणीय दर्शकवृन्द, लकडाउनको 25औं दिनमा छौँ। समग्र रूपमा 77 जिल्ला र साथै प्रदेशको अवस्था के कस्तो छ हामी जानकारी दिइरहेका छौँ। लाग्छौँ अब फेरि पनि हामी चितवनबाट यति बेलामा हाम्रा सहकर्मी मुकुन्द भुषाल हुनुहुन्छ, त्यहाँको समग्र के कस्तो अवस्था छ, नयाँ अपडेट के छ हामी उहाँसँग जानकारी लिने प्रयास पनि गर्छौँ। मुकुन्दजी सुन्दै हुनुहुन्छ? मुकुन्दजी सुन्दै हुनुहुन्छ हामीलाई? अब लकडाउनको आज 25औं दिनसम्म आइपुग्दाखेरि लकडाउनको चौथो पटकको समय हो यो। समग्र रूपमा अहिलेसम्म चितवनको समग्र अपडेट के छ, त्यहाँको स्वास्थ्य समस्याहरू के देखिएका छन्, यो विषयमा नयाँ अपडेट के छ यहाँसँग? दर्शक, यस बेलामा हामी चितवनको पछिल्लो अपडेट के छ हामीले यो विषयवस्तुलाई जानकारी गराउने प्रयास गरिरहेका छौँ। यद्यपि केही प्राविधिक गडबडी यहाँ देखा परिरहेको छ। हामी फेरि पनि उहाँसँग फेरि पनि प्रश्न राख्दैछौँ म। यति बेलामा चितवनको समग्र अवस्था के कस्तो छ भुषालजी? तपाईँ हामीलाई सुनिरहनु भएको छ, जानकारी गराउनुहोस् न, पछिल्लो वस्तुस्थिति के छ त्यहाँको?
प्राविधिक गडबडी देखिरहेको छ दर्शक। प्राविधिक समस्याको समाधान हामी गर्दैछौँ। यति बेलामा त्यहाँको पछिल्लो अपडेट हामी लिनेछौँ। अहिले एकैछिन लाग्दैछौँ महोत्तरी तर्फ मुसहर बस्ती यानी दैनिक जो विपन्न वर्गहरू दैनिक ज्याला मजदुरी गरेर जसले आफ्नो चुलो बाल्ने गर्दथे राहतको सवालमा भेदभाव भएको भनेर धेरै प्रदेशहरूबाट गुनासो आइरहेको छ र कोरोनाको संक्रमणको जुन भएछ यो थपिरहँदाखेरि आम जनजीवनमा यसको प्रत्यक्ष असर परिरहँदाखेरि सरकारले विपन्नको नाममा राहतको घोषणा त गरेको छ तर लक्षित वर्गमा पुगेन भनेर गुनासो आइरहँदाखेरि महोत्तरीको मुसहर बस्तीको अवस्था के छ एकैछिन हामी यो रिपोर्ट राख्छौँ। त्यस पश्चात फेरि हामी यहाँहरू लाइभ चितवनतर्फ त्यहाँको पछिल्लो वस्तुस्थितिको बारेमा जानकारी दिनेछौँ। महोत्तरीको मनरा सिसवा नगरपालिका 10 मदवा गाउँमा बस्ने मुसहर परिवार यति बेला भोकसँगै रोगको त्रासमा छन्। नेपाल भारत सीमाको 10 गजामा बस्दै आइरहेका मुसहर परिवारको यतिखेर रोग र भोकले बिचल्ली भएका हुन्। दैनिक जीविकोपार्जनका लागि ज्याला मजदुरी गर्दै आएका यी समुदायलाई लकडाउनका कारण छाक टार्न हम्मे परेको छ। सिंहदरबार पठाउन आफ्नो अमूल्य मत दिएका यी समुदाय सिंहदरबारको व्यवस्थाले यति बेला भोकको आर्तनादमा छन्। सरकारी राहतले उनीहरूको चुलोमा नछाएपछि उनीहरू भोकले थप सताइएका छन्। खाए के लिए बड़ दिक्कत है, बाल बच्चा के बड़ दिक्कत है। कहाँ से ले जोड़ के तीमन तरकारी कहाँ से कथी लावा कथी खिया बाल बच्चा के आ ना सरकार को चीज बांटे छी आ ना दै छी हमरा सब के। अब हमरा सब नहीं पास में ऊपर जाए ही नहीं साग सब्जी पास दिक्कत बोले राशन पानी हमरा सब मिल उमर मिलबो कर हमरा सब तो कुछ अभी मिलबे नहीं कर लिया बुझलिए। अब बहुत समस्या सब चीज के दिक्कत भ गेले। सीमामा भारतीय सुरक्षाकर्मीबाट पटक सताइँदै आएका मुसहर यति बेला भोकले थप सताइएका हुन्। सरकारी राहत नपुगेपछि उनीहरूको दैनिकी झनै कष्टकर बनेको हो। यद्यपि सरकारले राहत दिने भनेको छ। लकडाउन चौथो चरणमा पुग्दा पनि कुनै सरकारी प्रतिनिधि मुसहर बस्तीमा नपुगे पनि राहतको लागि तयारी भइरहेको प्रदेश सांसद रानी तिवारीको भनाइ छ। राहत दिनको लागि स्थानीय सरकारसँग पैसाहरू पनि आइसकेको छ र अझ मलाई लाग्छ कार्यविधिसँग पनि आएको छ कि समितिहरू बनाएर वितरण गर्ने भनेर। अब यहाँ प्रदेश सरकारले पठाइसकेको पैसा र कार्यविधि स्थानीय सरकारसँग छ र मलाई लाग्छ स्थानीय सरकारले कति ठाउँमा सुरु पनि गरिसकेको छ राहत बाँड्ने, तर यसमा ढिलो भइरहेकोमा म अझ दुःखै व्यक्त गर्न। मुलुकमा 3 तहको सरकार छ। सरकारले अरबौं बजेट छुट्याएको पनि छ तर त्यो बजेट गरिबका घरमा पुग्न सकेका छैनन्। सरकार जति नै भए पनि यो विपदको बेला उनीहरूको भरोसाको सारथी कोही छैन। उनीहरू दैनिक मजदुरीमा काम गर्ने मान्छेहरू खास गरी मुसहर समुदायका उनीहरूमा विपन्नताको अथवा आर्थिक सम्पन्नता त्यति धेरै हुँदैन र त्यही भएर सहयोगको उहाँहरूलाई सबैभन्दा बढी सहयोगको आवश्यकता छ यो लकडाउनमा। सरकारले यस्ता समुदायका लागि भन्दै राहत कोष खडा गरेको छ। सरकारी कोषको चाङ लागे पनि लक्षित वर्गमा पुग्न नसक्दा मुसहरहरू सरकारको राहत कुरिरहेका छन्। यसर्थ यी गरिबी र विपन्नताले आजित समुदायको मुखमा माड लगाउन सरकारले नै पहल छिटो गर्न सक्नुपर्छ। माउन्टेन टेलिभिजनका लागि महोत्तरी सहकर्मी गोपाल झाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। दर्शक 25औं दिनको लकडाउनमा आज हामी आइपुग्दाखेरि विभिन्न ठाउँको अपडेट हामीले यहाँहरूलाई गराउने प्रयास गरिरहेका छौँ। यस विषयमा हामी चितवनतर्फ पनि लागिरहेका थियौँ। त्यहाँ केही प्राविधिक समस्या देखा परेको छ, यद्यपि हामी फेरि पनि प्रयासरत छौँ। एकैछिन यहाँलाई म एउटा जानकारी गराउन चाहन्छु। सर्वोच्च अदालतले सीमावर्ती क्षेत्रबाट नेपाल फर्किन खोजेका प्रवासी नेपालीहरूलाई क्वारेन्टाइनको शर्त सहित घर फर्कन दिने व्यवस्था मिलाउनका लागि सरकारका नाममा आदेश जारी गरेको छ। बिहिबार न्यायाधीश मल्ल प्रधानको एकल इजलासले उनीहरूलाई फिर्ता ल्याउनका लागि र उद्धारका लागि आवश्यक गृह कार्य गर्नका लागि सरकारलाई आदेश दिएको छ। सर्वोच्चको आदेशमा नागरिकको व्यक्तिगत अधिकार बहुसंख्यक जनताको हितलाई समेत सन्तुलन तरिकाले संरक्षण गर्दै सूक्ष्म र गम्भीर तरिकाबाट बिना भेदभाव, बिना स्वेच्छाकारी र विवेकपूर्ण नियमन नियन्त्रणको शर्त बन्देज सहित फिर्ता ल्याउने उद्धारका लागि आवश्यक आर्थिक तथा व्यवस्थापकीय पहल गर्न भनेर सर्वोच्चले आदेश दिएको छ।
मुलुकमा लकडाउनको समयमा यति बेलामा सीमालाई पनि सिल गरिएको छ भने अन्तर्राष्ट्रिय उडानलाई रोकिसकेको अवस्था छ। यस पश्चात पनि केही हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू बाहिरी विदेशी भूमिमा काम नपाएर विभिन्न समस्या भइरहेको छ। उनीहरूमा पनि स्वास्थ्य समस्या देखिएको छ र यदि उनीहरू इलिगल रूपमा बसिरहेका छन् भने त्यस्ता नागरिकलाई फर्काउनका लागि सर्वोच्च अदालतले यो आदेश दिइरहेको छ। यो जानकारी पनि हामीले यहाँलाई गरायौं र नेपालमा आजसम्म आइपुग्दाखेरि 16 जना संक्रमित देखा परिरहँदाखेरि समग्र प्रदेशहरूमा सरकारले के कस्तो प्रकारको स्वास्थ्य सजगता अपनाइरहेको छ, सुरक्षा सजगता के कसरी त्यहाँका स्थानीय प्रशासनले व्यवस्थापन गरिरहेका छन्, लाग्दैछौँ हामी डडेलधुरातर्फ। हाम्रा डडेलधुराबाट सहकर्मी विमल जैरो हुनुहुन्छ। विमलजी हजुर बिन्ताजी, के छ यति बेलामा डडेलधुराको हालखबर जानकारी गराउनुहोस्। जुन डडेलधुरामा चाहिँ जुन आज लकडाउनको 25औं दिनसम्म आइपुग्दासम्म पनि डडेलधुरा बजारहरू सबै सुनसान छन् भने डडेलधुराका सर्वसाधारणहरूले लकडाउनको पूर्ण पालना गरिरहेका छन्। विशेष गरेर यति लामो लकडाउन हुँदासम्म विशेष गरेर असर पर्ने भनेको गरी खाने वर्गहरूलाई चाहिँ धेरै साह्रै समस्या परिरहेको छ। लकडाउनको 25औं दिनसम्म आइपुग्दासम्म पनि विशेष गरेर जुन गरी खाने वर्गहरूले जुन राहतका रूपमा लिएका कसैले 5 किलो चामल लिइरहेका छन् भने कसैलाई 10 किलो, कसैलाई 15 किलो जुन चामल दिइरहेका धेरै घर परिवार भएकाहरूलाई चाहिँ 15 किलो चामल दिइरहेका छन् भने जुन आजसम्म यति लामो लकडाउनको अवधि पुगेरसम्म आइपुग्दासम्म विशेष गरेर गरी खाने वर्गहरूलाई 15 किलो चामलसम्म पनि दिँदाखेरि पनि नपुगेकोमा चाहिँ साह्रै समस्यामा जुन गरी खाने वर्गहरू छन् भने विशेष गरेर डडेलधुराका सर्वसाधारणहरूले चाहिँ लकडाउनको पूर्ण पालना गरेको हामीले देखिरहेका छौँ। जुन अति आवश्यकीय सवारी साधनहरू र जुन सडकमा अति आवश्यकीय कामका लागि मात्रै हिँडिरहेको हामीले देखिरहेका छौँ। सर्वसाधारणहरूले डडेलधुरामा लकडाउनको पूर्ण पालना गरेका छन् र आफै सुरक्षित घरभित्र बसिरहेको हामी देखिरहेका छौँ। बिन्ताजी, त्यहाँको पछिल्लो स्वास्थ्यसँग सम्बन्धित केही अपडेट छ नयाँ? जुन डडेलधुरामा जुन डडेलधुरा जिल्लामा स्वास्थ्य परीक्षण गरिएको थियो 179 जनाको जुन स्वास्थ्य परीक्षण गरेको थियो सबै यहाँ चाहिँ स्वास्थ्य परीक्षणको क्रममा चाहिँ गरिएकोमा सबै नेगेटिभ आएको छ। त्यो नेगेटिभ आइसकेपछि डडेलधुरावासीमा पनि अलिकति खुसी छाएको हामीले देखिरहेका छौँ। किनभने अब 179 जना जुन 900 जुन विगत चैत 11 गतेका दिन गाडी फन्टाबाट 979 जना जुन भेटिएका थिए त्यसमा चाहिँ अलिकति त्रास भएको थियो। सुदूरपश्चिमकामा चाहिँ त्यो एकजनामा संक्रमित भेटिसकेपछि डडेलधुरावासीमा पनि एक किसिमको त्रास भएको थियो। त्यो त्रासको वातावरण जुन 179 जना जुन परीक्षण गरिसकेपछि अलिकति शान्त भएको हामीले झिकिरहेका छौँ। किनभने जुन त्रास थियो अब यो 979 जनामा चाहिँ संक्रमित एकजनामा देखिसकेपछि कैलाली सुदूरपश्चिममै देखिसकेपछि कैलालीमा र अब डडेलधुरामा पनि ती व्यक्तिहरूमा चाहिँ संक्रमित कहीँ देखिन्छ कि भन्ने जुन एउटा सर्वसाधारणमा थियो त्यो मध्येमा 179 जनाको स्वाब परीक्षण गरिसकेपछि नेगेटिभ आइसकेपछि डडेलधुराका सर्वसाधारणहरू पनि अलि ढुक्क भएको अवस्था हामीले पाएका छौँ। बिन्ताजी, विमलजी, जुन अहिले यो पीसीआर विधि र ऱ्यापिड विधिबाट नै त्यहाँ परीक्षण भइरहँदाखेरि जस्तो अहिलेसम्मको रिपोर्ट नेगेटिभ आइरहेको छ यहाँले भन्नुभएको छ, यो परीक्षणलाई चाहिँ तीव्रता कति दिएको छ? जस्तो बिहानदेखिको अहिलेसम्मको अवस्था पनि के छ? पक्कै पनि जुन यो ऱ्यापिड टेस्टका लागि पनि जुन आइरहेका छन् डडेलधुरा अस्पतालमा चाहिँ भने यसले पनि निरन्तरता पाइरहेको छ। विशेष गरेर सुदूरपश्चिमको पहाडी जिल्ला डडेलधुरा जिल्लामा पनि विभिन्न स्थानबाट भारतमा काम गर्नेको जनसङ्ख्याहरू धेरै छ र जुन त्यो क्रममा पनि काम गर्नका सिलसिलामा जुन भारतमा गएकाहरू पनि डडेलधुरा जिल्लामा पनि धेरै भित्रिएको अवस्था छ। त्यसैले त्यसलाई मध्यनजर गरेर पनि डडेलधुरा अस्पतालले चाहिँ ऱ्यापिड टेस्टमा चाहिँ निरन्तरता दिएको हामी देखिरहेका छौँ। मिन्ताजी, क्वारेन्टाइनमा बस्नेको संख्या वृद्धि भएको छ वा छैन, के छ अवस्था? पक्कै पनि जुन विभिन्न गाउँपालिकाहरूले
र नगरपालिकाहरूले क्वारेन्टाइन बनाएका थिए। ती क्वारेन्टाइनमा बसेकाहरूको एक चरणमा चाहिँ जुन स्वाब परीक्षण गरिसकेका छन् भने अब चाहिँ अहिलेको उसमा चाहिँ भारतबाट आएका जुन छे तिनीहरूले स्वाब परीक्षण गरिसकेको छ भने क्वारेन्टाइनमा बस्नेको अहिले चाहिँ वृद्धि भएको हामीले देखिरहेका छैनौँ बिन्ताजी। हवस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। पाउनुहुन्थ्यो डडेलधुराबाट हाम्रा सहकर्मी विमल जैरो। यति बेलामा त्यहाँको पछिल्लो अवस्थाको बारेमा उहाँले हामीलाई अपडेट गराउनु भयो। अहिलेसम्म भएको परीक्षणमा नेगेटिभ नै आएको छ रिपोर्ट। यसबाट त्यहाँका आम जनसमुदाय निकै नै हर्षित बनेका छन् र पीसीआर र ऱ्यापिड विधिबाट जुन प्रकारले एउटा विधिको दायरालाई बलियो बनाइएको छ, अहिलेसम्म त्यहाँ परीक्षण पनि भइरहेको छ र क्वारेन्टाइनमा बस्ने के कस्तो संख्या के कस्तो छ, समग्र स्वास्थ्य अवस्था के छ र सबैभन्दा महत्त्वपूर्ण सवाल त्यहाँको जनजीवन के कस्तो रहेको छ भन्ने विषयमा हामीले उहाँसँग जानकारी लिने प्रयास गरेका छौँ। आदरणीय दर्शकवृन्द, विश्वभरि महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट रोक्नका लागि सरकारले मुलुकलाई लकडाउन गरेको आज 25औं दिनसम्म आइपुग्दाखेरि समग्र रूपमा अवस्था सामान्य भए पनि राहतको सवालमा धेरै गुनासो आइरहेका छन्। एक द्वार प्रणालीबाट यो विषयलाई एकीकृत गर्न खोजिएको र एउटा विपन्न समुदाय वा जो दैनिक जाला मजदुरी गर्छन् उनीहरूलाई नै लक्षित गरिएको भनेर जनप्रतिनिधि वा त्यहाँको स्थानीय प्रशासनले बारम्बार रेडिमेड खालको जवाब दिइरहे पनि पछिल्लो अवस्थामा धेरै प्रकारको गुनासो चाहिँ राहतसँग जोडिएकै आइरहेको छ। फेरि पनि हामी चितवनतर्फ लाग्न चाहन्छौँ। चितवनबाट यति बेलामा मुकुन्द भुषाल हुनुहुन्छ। हामीलाई त्यहाँको पछिल्लो अपडेट के छ उहाँले हामीलाई जानकारी दिनुहुनेछ। मुकुन्दजी। हजुर विनिताजी। हजुर, आज हामी लकडाउनको 25औं दिनसम्म आइपुग्दाखेरि समग्र चितवनको अहिलेको पेरिफेरी वस्तुस्थिति अवस्था कस्तो छ? पक्कै पनि चितवन जिल्लालाई 77 जिल्लामध्ये 78औं जिल्लाको रूपमा पनि यसलाई चिन्ने गरिन्छ। यसर्थ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका विभिन्न महानुभावहरू यो लकडाउन पछाडि अप्ठ्यारोमा परेर आफ्नो गन्तव्यतर्फ जाने क्रममा चितवन भएरै अधिकांश जाने आउने गर्नु भएको छ। यसलाई मध्यनजर गर्दै चितवनका विभिन्न क्षेत्रमा स्थानीयहरूको सक्रियतामा खाना पानी खुवाउने खालको प्रबन्ध व्यवस्थापन पनि गरिएको छ र ठूलो संख्यामा स्वयंसेवकहरू विभिन्न सङ्घ संस्थाहरू मिलेर चितवनको पुलचोक भन्ने ठाउँमा पूर्व पश्चिम राजमार्गको पुलचोक जुन काठमाडौँबाट नारायणगढ जोडिने पोइन्ट पनि हो, त्यहाँ सर्वसाधारणको सेवा सुविधाका लागि खटिरहनु भएको हामीले पाएका छौँ। त्यसो त हिजो चितवनमा केही समय अलिकति विवादमा पनि तातिएको थियो। कारण के भने भरतपुर महानगरपालिका र जिल्ला प्रशासन कार्यालयसँग उचित समन्वय हुन नसक्दा महानगरपालिकाले बिहान र बेलुका गरी 2 पटक चाहिँ सर्वसाधारणका लागि अत्यावश्यकीय खाद्य सामग्री खरिदका लागि बिहान बेलुकाको समय छुट्याएको भन्दै पहिले एउटा विज्ञप्ति निकाल्यो, तर त्यसको केही बेर पछाडि नै फेरि जिल्ला प्रशासन कार्यालयले बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म खोल्ने भनेर विज्ञप्ति निकालेपछि विवाद सिर्जना भएको थियो र अन्ततः दुई पक्ष बीचको छलफलले चितवनमा आजदेखि बिहान 10 बजेबाट अपराह्न 4 बजेसम्म किराना पसल लगायतका अत्यावश्यकीय खाद्य सामग्रीका पसलहरू खोल्न मिल्ने व्यवस्था गरिएको छ। र बिन्दाजी अर्को कुरा पनि यहाँलाई जानकारी गराउँ, चितवन र धादिङको सिमानामा जो पैदलहरू थिए उनीहरूलाई अहिले घर पठाउने व्यवस्था गरिँदैछ। मैले चितवनका सिडिओ नारायण प्रसाद भट्टसँग पनि कुराकानी गरेको थिएँ र उहाँले पनि दिनुभएको जानकारी अनुसार कोरोना भाइरस महामारी रोक्न सरकारले गरेको लकडाउन पछि घर हिँडेका मजदुर धादिङ र चितवनको सिमाना मौवा खोला भन्ने जुन ठाउँ छ त्यो मौवा खोलामा रोकिएका छन् र कामका लागि जिल्लाका विभिन्न भागमा आएका मजदुरहरू काम गर्न नपाइने र खानेकुरा सकिएपछि उनीहरू हिँडेरै भए पनि घर जान लागेका थिए र उनीहरूलाई चितवन प्रहरीले धादिङको सिमाना क्षेत्रमा रोकेकोमा केहीलाई ट्रकमा चढाएर केही बेर अघि मात्रै पठाइएको छ उनीहरूलाई आफ्नो गन्तव्यमा भने केहीलाई पठाउने व्यवस्था अहिले पनि भइरहेको भनेर मलाई चितवनका सिडिओ साहबले केही बेर अगाडि जानकारी दिनुभएको थियो र बिहिबार बिहानैदेखि प्रहरीले छेकेपछि दिउँसोसम्म 300 भन्दा बढी मजदुरहरू त्यहाँ रोकिएका थिए र उनीहरू खानेकुरा नपाएर दिनभर त्यो क्षेत्रको आसपासमा भोकभोकै परेको भन्दै स्थानीयवासी विनोद शाह लगायतका केही स्थानीयवासीहरूले
हामीलाई पनि जानकारी गराउनु भएको थियो र त्यसको एउटा प्रेसर पनि क्रिएट भएको थियो, एउटा दबाव सिर्जना भयो र चितवन प्रशासनले अन्ततः ती यात्रुहरूलाई गन्तव्यतर्फ लैजानका लागि सहयोगी भूमिका निभाउन बाध्य भयो बिन्ताजी। र अर्को पनि एउटा जानकारी म यहाँलाई गराउन चाहन्छु कि चितवनमा 2 जनामा कोरोना पोजिटिभ देखिएको छ PCR को टेस्टमा पनि। तर यो चितवनको कोरोना विशेष अस्थायी अस्पताल भरतपुरमा छ जुन, यसमा पहिलो पटक मात्र यो PCR मा पोजिटिभ देखिएपछि यहाँ चिकित्सकहरूले पनि यहाँ कतै प्राविधिक रूपमा केही गल्ती कमजोरी पो भयो कि भनेर यसलाई काठमाडौँ टेकु अस्पताल पठाएका छन्। आधिकारिकतामा चाहिँ आधिकारिक रूपमा कोरोना विशेष अस्थायी अस्पतालले हामीलाई यो जानकारी दिएको छैन, तर उच्च स्रोतले हामीलाई जानकारी दिए अनुसार 2 पटक गरिएको परीक्षणमा पनि पूर्वी चितवन घर भएका र चैत्र महिनामा विदेशबाट नेपाल आएका 2 जनाको आरबिटीमा पनि पोजिटिभ देखिएपछि फेरि PCR परीक्षण गर्दा पनि पोजिटिभ देखिएको छ र आज टेकुमा सम्भवतः आज यदि उनीहरूको टेकुबाट रिपोर्ट आयो भने जुन दैनिक रूपमा स्वास्थ्य मन्त्रालयले आधिकारिक रूपमा प्रेस मिट गर्ने गरेको छ, प्रेस रिलिज गर्ने गरेको छ, सायद त्यहीबाट यसको जानकारी आउला र आज यसको नतिजा आउन सकेन भने भोलितिर जानकारी आउला। र बिन्ताजी हामीसँग यदि समय छ भने मसँग एउटा तथ्याङ्क पनि छ जुन भरतपुर अस्पतालले हामीलाई केही बेर अगाडि मात्रै उपलब्ध गराएको एउटा तथ्याङ्क छ। यो चाहिँ हिजो बेलुकासम्मको नतिजा हो बिन्ताजी, यसमा आज बिहानका घटनाक्रमहरू समावेश गरिएको छैन। हिजो साँझसम्म परीक्षण गरिएका नमुनाहरूमा भरतपुर अस्पताल जुन सरकारी अस्पताल पनि भनिन्छ त्यहाँ 5 जनाको नमुना चाहिँ परीक्षण गरिएको थियो। यस्तै भरतपुरमै रहेको कोरोना अस्थायी अस्पतालमा 25 जनाको नमुना भने अन्य विभिन्न प्राइभेट अस्पतालहरूमा गरेर 6 जनाको नमुना परीक्षण गरिएको, जम्मा 36 जनाको चाहिँ हिजो बिहिबार नमुना परीक्षण गरिएको र 31 जनाको नेगेटिभ आएको र रिपोर्ट आउन बाँकी 5 जना भनिएको छ। सम्भवतः मैले अघि उल्लेख गरेको जुन यहाँ PCR मा पनि पोजिटिभ आयो र उनीहरूलाई काठमाडौँ पठाएको भनेको पनि यही 5 भित्र रहेको चाहिँ हामी सजिलै अनुमान लगाउन सक्छौँ। र विनिताजी यति बेला नेपाल भरका अन्य विभिन्न जिल्लाहरूमा जस्तै अधिकांश ठाउँहरूमा जस्तै चितवनमा पनि लकडाउनको पूर्ण प्रभाव परेको छ। कतिपय सर्वसाधारणहरू आफ्नो विशेष काम परिस्थितिका लागि हिँडुल गर्ने क्रममा पनि प्रहरीले प्रशासनले ठाउँ ठाउँमा रोक्ने र उनीहरूमाथि केरकार गर्ने गरिरहेको छ र व्यवहारिकता हेरेर असाध्यै अप्ठ्यारो परेका खण्डमा मात्रै उनीहरूलाई गन्तव्यमा जान दिने र अन्य अवस्थामा उनीहरूलाई फर्काउने कतिपय अवस्थामा प्रहरीले बल समेत प्रयोग गर्ने गरेको पछिल्लो अवस्था छ बिन्ताजी। हस्, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। भन्नुहुन्थ्यो चितवनबाट मकन्द भुषाल, हामीलाई पछिल्लो त्यहाँको अपडेट दिँदै हुनुहुन्थ्यो। यति बेलामा चितवनमा 2 जनालाई जुन टेस्ट गर्दाखेरि संक्रमणको पोजिटिभ देखिएको छ, यद्यपि यो टेकु अस्पतालमा फेरि पनि त्यसका लागि ल्याइएको छ, यो पुष्टि हुन बाँकी छ अझै पनि। र पुष्टि भएको सवालमा यसलाई स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले यसलाई पुष्टि पनि गर्ने नै छ। यद्यपि चितवनको पनि अहिलेको समग्र जनजीवन सामान्य रहेको छ र त्यहाँ जुन 20मा सीमामा चितवन र धादिङमा पर्ने सिमानामा जो मजदुरहरू अलपत्र परेका थिए ती मानिसहरूको पनि उद्धार भएको छ भने समग्र रूपमा लकडाउनको कार्यान्वयन राम्रैसँग भइरहेको छ र लकडाउनलाई सरकारले विशेष रूपमा कडाई गर्दै लगेको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। दर्शकवृन्द, यति बेलामा हामी लकडाउन प्रभावमा छौँ। पछिल्लो अपडेट यहाँहरूलाई के छ, विभिन्न प्रदेशको अवस्था जानकारी गराइरहेका छौँ। सँगै रहनुहोला। अहिलेका लागि लिँदैछौँ छोटो विश्राम।